छोड्नु थियो मलाई छोडेर गयो, तोड्नु थियो बाचा तोडेर गयो। पक्कै पनि। अनि अर्को एउटा हाम्रो जस्तो तपाईँको युवती फ्यानहरू हुनुहुन्छ, जस्तो युवती फ्यानहरू हुनुहुन्छ, यस्तो अब हेर्नसम्म हुनुहुन्छ, यङ हुनुहुन्छ, जस्तै हुन्छ नि, उहाँलाई कतिलाई खुल्दिली लागेको छ, चिरञ्जीवी भण्डारीको गर्लफ्रेन्ड छ कि छैन, त्यस्तो प्रेमिका हुनुहुन्छ कि नै, अब प्राइभेट कुरा हो त्यो भन्न त मिल्ला नमिल्ला, त्यही पनि मैले सर आग्रह गरेँ होइन। र कुनै पनि चिज मैले गर्दा म भाइरलै हुन्छु भनेर गर्दिनँ, कुनै पनि चिज मैले चाहिँ एउटा छाप छोड्नको लागि मात्रै गर्छु, किनकि चिरञ्जीवीले जे होस् राम्रो चिज गरेको छ, राम्रो छ, चिरञ्जीवीको छाप राम्रो छ भन्ने किसिमले काम गरिरहेको हुन्छ। अब पनि मेरो यो 30 पछाडि लगत्तै तिमीसँगै हुन बोलको लभ सङ, मिठो लभ सङ चाहिँ आउँदैछ होइन। अन्त भेलु बाजेको कुरा गरौँ, उहाँको अब आफ्नो केही खुबी होला पनि, मैले उहाँलाई पनि नराम्रो भन्न खोजेको छैन, तर पनि उहाँलाई पछि त माटो गर्ने यहाँ के हो, यो सुन्ने चिज हो, यो समाजमा पच्ने चिज हो ल भन्नु, माटो तर पनि मान्छेले किन हेरिरहेको छ क्या यो चिजहरू। हाम्रो नेपालको कन्टेन्टहरू त्यस्तै कन्टेन्टहरू बढी भाइरल भयो क्या, किनभने मान्छे फोकस त्यसैमा गऱ्यो, कन्ट्रोभर्सी चिज जेमा छ त्यसमा बढी चाहिँ फोकस भइरहन्छ क्या मान्छे, त्यही भएर राम्रो चिजहरू गर्नुपर्छ भने चाहिँ मैले भने म भाइरल मलाई छैन उहाँ, किनभने म एउटा सङ्गीतमा साधना गरेर आएको मान्छे हो, तपाईँको लगभग 12-15 वर्ष भयो साङ्गीतिक क्षेत्र, तपाईँले मोटामोटी हेर्नुभयो अथवा एनालाइसिस पनि गर्नुभयो भने साङ्गीतिक क्षेत्रमा कुनै पनि बाबुआमा कुनै पनि घरको परिवारले चाहिँ साङ्गीतिक क्षेत्रमा जान्छु भन्दा सपोर्ट गर्दैन कि, तपाईँ आफ्नै घरमा पनि तपाईँ एकचोटि बुवा मम्मीलाई सोध्नुहोस् म साङ्गीतिक क्षेत्रमा अथवा मिडिया फिल्डमा मास्टर जाँदैछु मलाई लगानी गर्न 2-4 लाख रुपियाँ दिए भन्नुहोस्, 1 रुपियाँ तपाईँले दिँदैनन्, तपाईँ मलाई ऋण खोज्दै म विदेश जान्छु भन्नुहोस् तपाईँलाई ऋण खोज्दा 5 लाख रुपियाँ भोलि ऋण खोजेर दिन्छन् क्या, कुरा बुझ्नुभएन। साङ्गीतिक क्षेत्रमा यो मिडिया फिल्डमा तपाईँलाई घरबाट मलाई मात्रै होइन कसैलाई पनि सपोर्ट हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। अब अहिले चाहिँ पहिलाको भन्दा केही माहौल बदलिएको छ, भर्खर मेरो फ्यामिली यस्तो, मेरो फ्यामिलीमा गीत साङ्गीतिक माहौलकै फ्यामिली हो, तर पनि मलाई चाहिँ साङ्गीतिक क्षेत्रको लागि तैँले के गर भनेर फ्यामिलीबाट सपोर्ट चाहिँ 1 रुपियाँ पनि भएको छैन अहिलेसम्म पनि, र भोलिका दिनहरूमा हुन्छ भनेर आशा पनि म गर्दिनँ। मैले भनिसकेँ म कसरी म्युजिकल फिल्डमा छिरेको हो, म एउटा सङ्घर्ष गर्न भनेर छिरेको हो, र अहिले जहाँ छु जे स्थानमा छु टोटली यो मैले मेरो मेहनतबाट र मेरो पक्कै पनि। दर्शकबिनहरू सदाको बसाइ चाहिँ आज पनि हामी आर्टिस्ट स्पेसल टिभीमा स्पेसल गेस्टको साथमा आइसकेका छौँ। आज पनि को होला त्यो स्पेसल गेस्ट भनेर तपाईँलाई खुल्दिली लागिसकेको होला, पक्कै पनि धैर्य गर्नुहोस्, हामी त्यो स्पेसल गेस्टसँगको कुराकानी हजुर सामुने छिटै कुराकानीलाई जोड्नेछौँ, जो एकदम आफैमा असल गायक, सङ्गीतकार एवं चर्चित मोडल र निकै समयको जुन सङ्घर्षपछि चर्चाको शिखरमा पुग्नुहुने आदरणीय सर चिरञ्जीवी भण्डारी सरलाई हामी स्वागत गर्न चाहन्छौँ। सर नमस्कार भन्न चाहन्छु सम्पूर्णमा, जतिले पनि यो आर्टिस्ट स्पेसल टिभी हेर्नुभएको छ उहाँहरूलाई मेरो हृदयदेखि धन्यवाद सहित नमस्कार पनि, र तपाईँहरूलाई धेरै धेरै धन्यवाद। पक्कै पनि दर्शकबिनहरू हेर्न सक्नुहुन्छ एकदमै आफैमा हेर्दा यति यङ ह्यान्डसम हुनुहुन्छ, तर पनि आफैमा मोडल गायक तथा सङ्गीतकार, उहाँले जुनसुकै विधामा आधुनिक विधा तथा पप विधामा गीतहरू गाउनु गाएको तपाईँले देख्न सक्नुहुन्छ, कतिले त चिनि पनि सक्नुभएको होला चिरञ्जीवी सरलाई है, कतिले त चिनि पनि सक्नुभएको होला, उहाँले धेरै सङ्गीतकारको सङ्गीतमा उहाँले गीत पनि गाउनु भएको छ, र उहाँको सङ्गीतमा धेरै अग्रज कलाकार पर्वत खरेल, शिव परियार जस्ता चर्चित गायकहरू धेरै हुनुहुन्छ, धेरै गायकले गाइसक्नु भएको छ, कतिलाई त राम्रोसँग पनि थाहा छ चिरञ्जीवी भण्डारी भनेको को भनेर, र दर्शकबिनहरू आज हामी चिरञ्जीवी सरसँग भलाकुसारी गर्नेछौँ, के कस्तो लाग्छ हेर्नुहोला, मलाई हामी स्वागत गरौँ फेरि पनि। हस् धन्यवाद तपाईँहरूले। हामी गायककारसँग हामी नेताले जस्तो धेरै भाषण चाहिँ गरेर दर्शकबिनहरूलाई बोर अवश्य पनि गराउने छैनौँ, हाम्रो दर्शकबिनहरूलाई बोर लागेको महसुस गरेको छु मैले एउटा तपाईँको छोटो मिठो गीतबाट। छोड्नु थियो मलाई छोडेर गयो, तोड्नु थियो बाचा तोडेर गयो, सपना मेरो खुसी मेरो, सपना मेरो खुसी मेरो, सबै सबै लुटेर गयो, छोड्नु थियो मलाई छोडेर गयो।
आहा पके पनि कति मायामै धोका खानु भएको हो कि यार सरले चाहिँ एकदमै लभ सेन फिलिङमै ब्रेकअप भकर ट्रेजेडीमा परे जस्तो एकदम फिल्ममा गाउनु साच्चै के ब्रेकअप भएको छ हैन यस्तो ब्रेकअप भएको त नभन्नु तर कस्तो हुन्छ भने एउटा गायकले हजुर हजुर कसरी जस्तो तपाईले मलाई लिरिक्स लेखेर दिनुभयो अथवा तपाईले मलाई संगीत गरेर दिनुभयो भने मैले आफैलाई परे जस्तै गरी डुबेर गाउनु पर्छ हजुर हजुर जबसम्म मैले त्यो चीजलाई फिल गर्न सक्दिन तबसम्म त्यो गीतमा जान हुँदैन हजुर कारणले गर्दा त्यसमा फिल्ममा डुबेर गाउनको लागि पर्नै पर्छ भन्ने छैन आफूलाई पार्न पर्छ हजुर पके पनि अनि अर्को एउटा हाम्रो जस्तो तपाईँको युवती फ्यानहरू हुनुहुन्छ जस्तो युवती फ्यानहरू हुनुहुन्छ यस्तो अब हेर्नसम्म हुनुहुन्छ यङ हुनुहुन्छ जस्तै हुन्छ नि उहाँलाई कतिलाई खुल्दिली लागेको छ चिरञ्जीवी भण्डारीको गर्लफ्रेन्ड छ कि छैन त्यस्तो प्रेमिका हुनुहुन्छ कि नै अब प्राइभेट कुरा हो त्यो भन्न त मिल्ला नमिल्ला त्यही पनि मैले सर आग्रह गरेँ होइन कतिपय युवतीहरू हुन्छ नि ती ह्यान्डसम तपाईँको फ्यान फलोअर्सहरू धेरै हुनुहुन्छ होइन मलाई पक्कै पनि कतिलाई खुदी लाग्यो होला सोधिदिनुहोस् भन्ने कतिको चाहना होला है मैले त्यो हाम्रो जनताहरूको हाम्रो दर्शकबिनहरूको कुरालाई चाहिँ जोड्न चाहेको यस्तो हुन्छ मान्छेको जीवनमा प्रेम नहुने भन्ने त हुँदैन हरेकको जीवनमा प्रेम हुन्छ तपाईँकोमा पनि होला उहाँकोमा पनि होला हरेक मान्छेको जीवनमा प्रेम चाहिँ हुन्छ तर प्रेम चाहिँ त्यो सक्सेसै हुन्छ भन्ने कुनै इतिहासमा लेखेको छैन र हुँदैन भने कतिको सक्सेस हुन्छ कतिको सक्सेस हुँदैन मलाई पनि मन पराउने हुनुहुन्छ मैले पनि कुनै टाइममा मन पराएको थिएँ होला होइन र अब अहिले चाहिँ म आफ्नो म्युजिकल फिल्डमा लागिरहेको छु होइन आफूले आफ्नो तरिकाले गरिरहेको छु अहिले त मेरो बिहे पनि भइसक्यो भन्नुपर्छ अब त गर्लफ्रेन्डका कुराहरू त पहिला थिए थिएन अब ती कुराहरूलाई स्टप गर्न होइन अब त किनभने म एउटा म्यारिड पर्सन पनि हो होइन र अब किनभने मैले मेरो साङ्गीतिक क्षेत्रलाई सर्वप्रथम त मेरो मैले कसलाई प्रेम गरेँ भन्दा सर्वप्रथम मैले मेरो एम मेरो लक्ष्य मेरो जुन प्यासन थियो सङ्गीत सङ्गीतलाई प्रेम गर्छु सङ्गीतभन्दा माथि त कोही पनि छैन होइन त्यस पछाडिका त अब लाइफमा आउँछन् जान्छन् आए गए यिनी प्रक्रियाहरू चलिरहन्छन् यो सबैको जीवनमा चल्छ यो कुनै नौलो कुरा होइन भनिसकेपछि हाम्रो चिरञ्जीवी सरको जीवनमा पनि प्रेम कहानी भयो भन्नुपर्छ हामीले बुझ्नुपर्छ त्यसै गरी अहिले कस्तो घर गई सिक्सी म्यामले गाली गर्नुहुन्छ कराउनुहुन्छ भनेर खोल्न नचाहेको के कस्तो होइन किनभने आज एउटा जस्तो ऊ मेरो जिन्दगीमा आइसके पछाडि हजुर उसले यति सपोर्ट गरिरहेछ यति साथ दिइरहेछ कि उसले किनभने म एउटा गायक सङ्गीतकार मात्र थिएँ भने उसको कारणले होइन र अनि मलाई साथ सपोर्ट दिने मेरो दिदी हुनुहुन्छ सङ्गीतकार तथा समाजको प्रतिमा गुरुङजी हुनुहुन्छ उहाँहरूको कारणले गर्दा एउटा चाहिँ चिरञ्जीवीले अभिनयमा पनि पाइला टेकेको छ किनभने गायक सङ्गीतकार त म छँदै थिएँ मैले गरिरहेको थिएँ आफ्नो काम र पछिल्लो वर्ष मेरो चाहिँ तपाईँको दुई वर्ष अगाडि बिस्तारै बिस्तारै तिमी मेरी हुनु भने म आफैले अभिनय गरेँ लभ सङ मिठो लभ सङ थियो त्यो त्यो अनुसार मैले चर्चा परिचर्चा पनि राम्रै पाएँ होइन र कुनै पनि चिज मैले गर्दा म भाइरलै हुन्छु भनेर गर्दिनँ कुनै पनि चिज मैले चाहिँ एउटा छाप छोड्नको लागि मात्रै गर्छु किनकि चिरञ्जीवीले जे होस् राम्रो चिज गरेको छ है राम्रो छ है चिरञ्जीवीको छाप राम्रो छ भन्ने किसिमले काम गरिरहेको हुन्छ अब पनि मेरो यो तिस पछाडि लगत्तै तिमीसँगै हुन बोलको लभ सङ मिठो लभ सङ चाहिँ आउँदैछ होइन त्यो म्याडमले यस्तो भन्नुहुन्छ उस्तो भन्नुहुन्छ भने उसले त उसले त अझै राम्रो गर्नुहोस् तपाईँले अझै अगाडि बढ्नुहोस् भनेर चाहिँ साथ सपोर्ट तर मलाई चाहिँ के लाग्छ भनेपछि चिरञ्जीवी भण्डारी कतिले त चिन्नु पनि हुन्छ धेरैले चिन्नु पनि हुन्छ तर चाहेको जस्तो त्यस्तो पब्लिसिटी चाहिँ तपाईँले कमाउन सफल हुनु भएको छैन अझै पनि तपाईँ अभयमा यति राम्रो स्वरको सुमधुर आवाजको धनी हुनुहुन्छ होइन तपाईँ मोडल पनि त्यस्तै राम्रो मोडलिङ गरिराख्नु भएको छ सङ्गीत पनि त्यस्तै राम्रो दिनुहुन्छ तपाईँको सङ्गीतमा धेरै अग्रज गायकहरूले गायिकाहरूले गीत गाउनु भएको छ तर पनि तपाईँले त्यस्तो भाइरल हुन सक्नु भएको छैन कता कति यो त्यो समय त्यो कुराहरू सोच्दा ओहो म अझै भाइरल भएन म ब्याक हुनुपर्छ कि होइन ओहो म धेरै कलाकार हुनुहुन्छ जस्तै अमेरिका जानुहुन्छ युरोप जानुहुन्छ होइन कोरिया जानुहुन्छ तपाईँलाई बेला बेला त्यस्तो फिल हुन्छ कि हुँदैन हुँदैन त्यो यस्तो हुँदैन जस्तो म के गरिरहेको छु मैले के गर्ने हो भन्ने कुरो त्यो मलाई थाहा छ भित्रबाट होइन भाइरल हुनुको लागि म भेलुबाजी थोडी हो होइन म त्यो भाइरल अगोरीबामा पनि किनभने म गीत सङ्गीतमा एउटा आधुनिक पाटोमा होइन लोक सङ्गीतमा आधुनिक पाटोमा म मेहनत गरेर सदा सर्वदा निरन्तर गइरहने मान्छे भन्छ नि लम्बी रेसका घोडा टाइपको क्या म एकछिन दौडेर थाकेर म थचक्क बस्नेवाला मान्छेमा पर्दिनँ क्या मैले गति केही डाउन गर्छु तर एकनास हिँडिरहने मान्छे हो जस्तो तपाईँले जस्तो सुन्नु नि जस्तो भेलु बाजेलाई र तपाईँले राजसम्मलाई एउटै क्याटेगोरीमा लिन सक्नुहुन्छ सक्नुहुन्न
भेलु बाजेको केही कुरा बोल्देला उसको उले बोलेको चिजहरु मान्छेले आहा गरेर सर्ट हेयरलाइन दुई चार लाख छला तर राजा समालको ब्रान्ड त राजा समाल हो नि त हजुर एकदम उनको थोरै भ्यूज छला तर ब्रान्ड भनेको त ब्रान्ड हो नि त म त्यो ब्रान्ड क्रिएट गर्ने दौडमा छु के किनभने मलाई भाइरल हुनु पनि छैन मलाई भाइरल भएर हात त जानु पनि छैन कतिपय तपाईले यो कुरा एनालाइसिस गर्नु भएको छ कि छैन गुगलले युट्युब नेपालको युट्युबलाई थर्ड क्लास क्वालिटीमा भन्छ तपाईहरुलाई थाहा छ कि छैन किनभने नेपालमा कन्टेनर हेर्नुस् भाइरल के हुन्छ तपाईलाई थाहा छ भाइरल के हुन्छ कसैको श्रीमती अर्कोले उडाइदियो अर्काको श्रीमानलाई अर्कोको श्रीमतीले हडप्यो बच्चा मार्यो जति पनि कन्टेनर हेर्नुस् ट्रेन्डिङमा कन्टेनरमा जान्छ म्याक्सिमम एक आध तपाईको राम्रो कन्टेन्ट चालन त अपवादको रूपमा जान्छ के तर जति पनि कन्टेनरहरु तपाई ट्रेन्डिङको कुरा गर्नुहुन्छ भने जति पनि अलिकति कन्ट्रोभर्सीका चीजहरु बढी हुन्छ नि त्यो चीजहरु ट्रेन्डिङमा परेर हुन्छ तपाईले सुन्नु भएको छ कुनै पनि नेपालमा नेपाली भजन बिलियन पुग्यो भन्ने सुन्नु भएको छ र तपाईले इन्डियन भजन हेर्नुस् बिलियन पुगेका छन् मान्छेले राम्रो चीज हेर्ने भने त बयान उठेर मजाले भजन हेर्नु पर्ने हो नि कथा प्रवचन सुन्न पर्ने किन सुन्दैन मान्छेको एउटा माइन्डसेट के हो कि नराम्रो चीजमै बढी गयो के कसैले हत्या गरेको चीज हेर्नु त कति छिटो भाइरल हुन्छ हो कि नि हजुर अब त भेलु बाजेको कुरा गरौँ उहाँको अब आफ्नो केही खुबी होला पनि मैले उहाँलाई पनि नराम्रो भन्न खोजेको छैन तर पनि उहाँलाई पछि त माटो गर्ने के हो यो सुन्ने चिज हो यो समाजमा पच्ने चिज हो ल भन्नु तर पनि मान्छेले किन हेरिरहेको छ क्या यो चिजहरू फलो गरिरहेको छ हो कि न त्यो कुराले पनि तपाईँहरू बुझ्न सक्नुहुन्छ तपाईँले एउटा पत्रकार हुनुहुन्छ होइन तपाईँ पत्रकारहरू उठाउँदा राम्रो राम्रो चिजहरू कन्टेन्टहरू उठाउनुहोस् भोलिको दिनमा भोलि लामो समयसँग जानु सजिलो होस् क्या भोलि एउटै कन्टेन्टले गर्दा तपाईँको एउटा कन्टेन्ट वात्त त जाला पछि अब तपाईँको जे चिज तपाईँले गर्दै आउनुमा नि तपाईँ त्यही चिजहरू कोतल्दै खोज्दै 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 जानुहुन्छ क्या त्यो चिजहरू सदा सर्वदा चलिरहन्छ भन्ने पनि छैन एउटा राम्रो चिजलाई उ गर्नुहोस् राम्रो चिजमा जानुहोस् तपाईँलाई मैले अघि नै भनिसकेँ गुगलले युट्युबलाई नेपालको युट्युबलाई हेर्ने भनेको थर्ड रेन्जमा हेरिरहेको छ क्या तपाईँले यो बुझ्न पनि सक्नुहुन्छ होइन थर्ड रेन्जमा हेरिरहेको छ किन भन्दा हाम्रो नेपालको कन्टेन्टहरू त्यस्तै कन्टेन्टहरू बढी भाइरल भयो क्या किनभने मान्छे फोकस त्यसैमा गऱ्यो कन्ट्रोभर्सी चिज जेमा छ त्यसमा बढी चाहिँ फोकस भइरहन्छ क्या मान्छे त्यही भएर राम्रो चिजहरू गर्नुपर्छ भने चाहिँ मैले भने म भाइरल मलाई छैन उहाँ किनभने म एउटा सङ्गीतमा साधना गरेर आएको मान्छे हो तपाईँको लगभग 12-15 वर्ष भयो होइन म घरबाट निस्किँदाखेरि हार्मोनियम बोकेर एउटा बसको माथि त्रिपाल ओढेर होइन बर्खाको समयमा छिर्या मान्छे हो म सङ्गीतको लागि केही गर्छु भनेर छिर्या मान्छे कि मलाई सङ्गीतमा करोड कमाउँछु म अरबपति हुन्छु म करोड कमाउँछु भनेर त्यो पैसाको लोभ लालचा लिएको भए त म अन्यथा अरू कुनै चिज गर्थेँ होला या विदेशतिर जान्थेँ होला आफ्नो जीविकोपार्जन गर्नको लागि होइन तर म चाहिँ सङ्गीतमा केही गर्छु भनेर आएको जस्तो तपाईँहरूले आज चिरञ्जीवी सर भनेर सम्झेर आउनु एउटा राम्रो मान्छे छ यो भनेर आउनु होइन र मैले कतिपय चिजलाई मैले भन्दै तपाईँ भाइरलकै लागि आउनुभयो भने म भाइरलवाला मान्छे होइन तपाईँहरू म मेरो इन्टरभ्यू लिनु पर्दैन भनिदिन्छु म सिधै होइन तपाईँहरू चिरञ्जीवीजीसँग यसपछि केही साङ्गीतिक कुराहरू गर्नु पाइन्छ है उहाँ राम्रो मान्छे भनेर सम्झेर आउनुभयो तपाईँहरूलाई वेलकम छ पोकेबिन दर्शकबिनहरू अनि म आजको दिनमा जुन छ नि तपाईँले अब जुन भन्नुभयो तपाईँको कुराहरू मैले सुने भनेपछि चिरञ्जीवी भण्डारी एउटा ब्रान्ड बन्न चाहन्छ छुट्टै उसको एउटा छुट्टै आफ्नो एक्स्ट्रा आइडेन्टिटी बन्न चाहन्छ ऊ छोटो समयको लागि अहिलेको जस्तो भाइरल राति भाइरल भयो बिहान आउँदा को हो भन्ने टाइपको हुन चाहनु एउटा छुट्टै स्ट्रगल आफ्नो पाटोबाट आइरहेको छ त्यो चिरञ्जीवी बन्न चाहनुहुन्छ एकदमै तपाईँलाई म एउटा कुरा पनि के जोड्न चाहन्छु भने एकचोटि चाहिँ तपाईँहरूले यो जस्तो सचिन परियारको बारेमा एकचोटि विमल दाईले एउटा कुरा उठाउनु भएको थियो त्यति बेला विमल दाईको लास्टै आलोचना भयो मान्छेले कति गाली गरे होइन तर विमल दाई त्यति बेला सही भने हो नि मान्छेहरूले त आलोचना गरे अब अहिले सचिन परियारको हालत हेर्नु नि त तपाईँहरू आफै हुनुहुन्छ त हेर्नु त विमल दाईले यति त भने हो किनभने उसलाई सिकाउनुहोस् सिकाएर अनि बल्ल स्टुडियोतिर हुनुहोस् भोलिका दिनमा ऊ लम्बी रेसका वडा होस् तर त्यति बेला मान्छेले के भने ए तैँले गरी खान दिएनस् तैँले एउटा बालक आउँदै थियो प्रतिभा आउँदै थियो त्यसलाई चाहिँ तैँले यस्तो भन्ने भन्नु त्यो होइन क्या राम्रो चिज छ भने त्यसलाई चाहिँ प्रोत्साहन गर्ने हो त्यसलाई सिकाउने हो उसले चाहिँ जिन्दगीमा अझै राम्रो चिज गर्नु भाइरल आए भाइरल भयो अब फेरि तपाईँको न्युजहरू कति आएर त आखिर त्यही स्थानमा फेरि पुग्यो नि त हो कि होइन हो त्यही भएर यो भाइरलको पछाडि नलागा म भाइरलको पछाडि लाग्दिनँ भन्छु मैले चाहिँ कन्टेन्ट राम्रो दिने हो चिज राम्रो दिने हो आज नहरलान् भोलि नहरलान् पर्सि नहरलान् केही छैन मेरो चिज हेर्नै पर्छ भनेर घोकेठाक लगाउनु त म त सक्दिनँ
हो कि न भन्नु न र म लाख 2 लाख 3 लाख 4 लाख खर्च गरेर म बुस्ट पनि गर्न सक्दिन मेरो च्यानल आफ्नो च्यानल छ मैले आफ्नै केही ब्रान्ड बनाउँछु भनेर गरिरहेको छु म विस्तार गर्छु नि म आफ्नै हिसाबले गर्छु जतिले हेर्नुहुन्छ हेर्नुस् नहेर्नु न नहेर्नुस् पके पनि दर्शक बिनहरु हाम्रो एकदम चिरञ्जीवी सर एकदम आफ्नो एउटा एक्ज्याक्ट कुरा गर्नुहुन्छ मलाई चिल्लो चाप्लो कुराहरु मन पर्दैन मलाई मन पर्दैन भने अनि जुन अब तपाई अहिले चाहिँ लगभग भन्नु न सक्सेसको भन्नु न छेउछाउमा आइपुगिसक्नु भएको छ त्यति फुल्ली सक्सेस पनि भन्नु न तपाईले आफैलाई म अझै पनि मैले बन्दिन किनभने म सक्सेस तर्फ पनि आएको छु यो पनि गलत कुरा चाहिँ नगरौ किनभने मैले काम गरिरहनु हो के सर हजुर किनभने संगीतमा सक्सेस भन्ने कुरा गर्नुहुन्छ तपाई अस्ति भकर लता मंगेशकर जी जान्नु हैन लता मंगेशकर जीले केही समय अगाडि भन्नुभएको थियो के भोलिका दिनहरुमा म चाहिँ फेरि पुनर्जन्म हुन पर्छ भने म लता मंगेशकर चाहिँ हुन्न भन्नुभएको थियो अनि एउटा कुरा लता मंगेशकर जीले जानी बेलामा लता मंगेशकर सरस्वती मान्थे संगीतकी सरस्वती र सरस्वती पूजाकी दिन उहाँको ध्यान भयो के हैन भनेपछि उहाँले अझै पनि आफूलाई के भन्नुहुन्थ्यो भने म संगीतको मामलामा म अझै पनि सिक्दै छु यानि कि संसारले मलाई सरस्वती मान्दथ्यो र म पनि यो लम्बी रेसका घोडा हुन खोजेको म संगीतको क्षेत्रमा अझै पनि म सक्सेस पट्टी आएको छैन मैले काम गरिरहेछु हो काम गरिरहेछु कामको मात्रबाट मान्छेहरूले देख्नुहुन्छ कसैले चिरञ्जीवीलाई जतिले चिन्नुहुन्छ राम्रै किसिमले चिन्नु भएको छ र जतिले अब फेरि चिन्नुहुन्छ नि उहाँहरूले पनि राम्रै किसिमले चिन्नुहोस् भन्न चाहन्छु कि म भाइरलवाला किसिमले नचिन्नुहोस् क्या मलाई मलाई जरुरी पनि छैन भाइरलवाला किसिमले चिन्नु जरुरी छैन भोलि त म गीत गरिरहेछु गीत सङ्गीत गरिरहेछु मलाई कसैले चिनेन म भाइरल भएन भनेर म भाइरल हुने कन्टेन्टतिर अलिकति नराम्रो कन्टेन्टतिर पनि म मोडेर जाने त होइन जाँदिनँ होइन त्यो किसिमले गर्दाखेरि मैले तपाईँको जति पनि काम गरेको छु जति पनि काम गरिरहेको छु जति पनि काम गर्नेवाला छु राम्रै गर्छु भनेर आएको छु र राम्रै गर्नेछु अब एउटा थोरै कुरा तपाईँको जुन यो साङ्गीतिक यात्रा सुरु गर्नुभयो धेरै हुन्छ नि यो स्ट्रगल धेरै अब धेरै कलाकारहरू हुन्छ कम्पिटिसनको पनि त्यस्तो स्ट्रगल पिरियडदेखि ल्याएर अहिलेसम्म नेपालमा पहिलाको पत्रिकामा एउटा रेडियो नेपालमा भयो एउटा टिभीमा हो मेरो छोरा फलानाको छोरा टिभीमा आयो धेरै हुन्थ्यो तपाईँको जुन त्यो थियो अहिले यो माहौल छैन तपाईँलाई जुन तपाईँको बालापन थियो तपाईँलाई हुन्छ नि धेरै ओ तेरो स्वर राम्रो छैन यस्तो मान्छेले के गर्ला होइन फ्यामिली ब्याकग्राउन्ड तपाईँको कस्तो थियो सपोर्टिङ कस्तो थियो थोरै हाम्रो तपाईँको फ्यानहरू तपाईँको जुन चिरञ्जीवी भण्डारी भएर चिन्नुहुने सम्पूर्णको कतिको मनको व्यथा मैले तपाईँलाई एउटा प्रश्न मार्फत सोध्दैछु साङ्गीतिक क्षेत्र तपाईँले मोटामोटी हेर्नुभयो अथवा एनालाइसिस पनि गर्नुभयो भने साङ्गीतिक क्षेत्रमा कुनै पनि बाबुआमा कुनै पनि घरको परिवारले चाहिँ साङ्गीतिक क्षेत्रमा जान्छु भन्दा सपोर्ट गर्दैन कि तपाईँ आफ्नै घरमा पनि तपाईँ एकचोटि बुवा मम्मीलाई सोध्नुहोस् म साङ्गीतिक क्षेत्रमा अथवा मिडिया फिल्डमा मास्टर जाँदैछु मलाई लगानी गर्न 2-4 लाख रुपियाँ दिए भन्नुहोस् 1 रुपियाँ तपाईँले दिँदैनन् तपाईँ मलाई ऋण खोज्दै म विदेश जान्छु भन्नुहोस् तपाईँलाई ऋण खोज्दा 5 लाख रुपियाँ भोलि ऋण खोजेर दिन्छन् क्या कुरा बुझ्नु भएन साङ्गीतिक क्षेत्रमा यो मिडिया फिल्डमा तपाईँलाई घरबाट मलाई मात्रै होइन कसैलाई पनि सपोर्ट हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन अब अहिले चाहिँ पहिलाको भन्दा केही माहौल बदलिएको छ भर्खर सानसानो बच्चा बच्ची आउँदैछन् उनीहरूका घर परिवारमा एउटा आर्थिक अवस्था बलियो छ भने छोरीले चाहिँ एक्स्ट्रा एक्टिभिटी छोरीमा छ अथवा छोरामा छ ल यसलाई सपोर्ट गरौँ भन्ने तरिकाले सपोर्ट गर्नको कुरो बेग्लै रह्यो मेरो छोराले भोलिको दिनमा पैसा कमाउला मेरो छोराले सेटल होला मेरो छोराले भोलि मलाई पाल्ला मेरो परिवारको नाम रोशन गर्ला ल छोरा तँलाई 20 लाख रुपियाँ त म्युजिकल फिल्डमा केही गर भनेर कसैका बामाले दिन्छ तपाईँको फ्यामिली कस्तो जस्तो कस्तो फ्यामिलीबाट मेरो फ्यामिली यस्तो मेरो फ्यामिलीमा गीत साङ्गीतिक माहौलकै फ्यामिली हो तर पनि मलाई चाहिँ साङ्गीतिक क्षेत्रको लागि तैँले के गर भनेर फ्यामिलीबाट सपोर्ट चाहिँ 1 रुपियाँ पनि भएको छैन अहिलेसम्म पनि र भोलिका दिनहरूमा हुन्छ भनेर आशा पनि म गर्दिनँ मैले भनिसकेँ म कसरी म्युजिकल फिल्डमा छिरेको हो म एउटा सङ्घर्ष गर्न भनेर छिरेको हो र अहिले जहाँ छु जे स्थानमा छु टोटल्ली यो मैले मेरो मेहनतबाट र मेरो आफ्नै जन्मदिने आमाको आशीर्वाद र मलाई अहिले चाहिँ जुन म यो फिल्डमा लागेको छु र एउटा मैले सम्झिनै पर्ने र मलाई ल तैँले गर तैँले राम्रो गरिरहेको छस् भनेर मलाई एउटा साथ सपोर्ट दिने भनेको मेरो आदरणीय दिदी गीतकार तथा समाजसेवी प्रतिमा गुरुङजी हुनुहुन्छ जसले चाहिँ मलाई चाहिँ ल तँ गर है तैँले गर्नुपर्छ तँमा खुबी छ भनेर एउटा मेरो खुबी चिन्ने म आफूलाई त थाहा थियो मेरो खुबी के छ भन्ने तर म बाहेक पनि चिन्ने मान्छे भनेको गीतकार तथा समाजसेवी प्रतिमा गुरुङजी हो र अहिले चाहिँ मलाई एउटा साथ सपोर्टमा तपाईँले यो फिल्डमा केही गर्नुपर्छ गर्नुहोस् भनेर साथ दिने भनेको मेरो वाइफ हो म गर्वका साथ भन्छु धेरै मान्छेले लुगाउँछन् वाइफ छ पनि भन्दैनन् गर्वका साथ भन्छु म मेरो वाइफ छ मेरो भर्खर धेरै भएको छैन 2 वर्ष 1.5 वर्ष उनलाई मैले बिहे गरेको म धेरै समय पछाडि सोचेर सम्झेर बुझेर मैले बिहे गरेँ र जुन मेरो चाहिँ अर्धाङ्गिनी बनेर आएकी छन् अथवा आउनु भएको छ उहाँले चाहिँ जस मलाई बुझ्नु भएको छ
गीतकार समाजसेवी हुनुहुन्छ पहिला पनि म बुटोल हुँदाखेरि देखि पनि मलाई साथ दिने शंकरदेव कडेलजी जुन गीतकार हुनुहुन्छ त्यो चीजहरु उहाँहरुको एउटा आशीर्वाद साथ सपोर्ट र मेरो एउटा जुनूनले गर्दाखेरि म आज जे गरिरहेको छु राम्रो गरिरहेको छु मेरो धारणा पनि के हो भने मलाई करोडले चिन्नु पर्दैन के सर मलाई करोडले चिन्नु पर्दैन तर मेरो राम्रो कामलाई चाहिँ हजार जनाले चिन्दियोस् नि राम्रो एउटा ब्रान्ड भनेर चिन्दियोस् त्यही काफी छ सर